प्रधानमन्त्रीले पार्टीसँग यी यावत विषयमा सल्लाह गर्नुपर्छ पर्दैन? उहाँले त मैले सबै सल्लाहले गरेको छु भनिरहनु भएको छ त। सल्लाह गरेको थियो भने किन यस्तो? हो, सल्लाह गर्ने, सल्लाह अनुसार काम गरेन भन्ने अनि तल जाने, यही त विडम्बना, यही त। अनि कहाँ सरकारलाई साथ दिने कामहरू हो र अब हटाउनु पर्ने 1 2 3 के हो? पार्टीको कुरा मानेन, कुन कुरा मानेन, के कुरा मानेन, ती ठाउँमा छलफलहरू हुनु पर्यो नि, त्यहाँबाट टुङ्ग्याउनु पर्यो नि। मान्दैन गर्दैन भने एउटा व्यक्ति पछाडि जानु पर्ने, उसलाई ठेगान गर्नु पर्यो नि। त्यो ठेगान के हो निकाल्नु पर्यो, के गर्नु पर्यो त्यो गर्नु पर्यो। तर आज राष्ट्रव्यापी रूपबाट दुनियाँलाई हँसाउँदै कम्युनिस्टहरूको एउटा बिजोग देखाउने काम किन गरिँदैछ? मतलब केपी शर्मा ओलीले जुन खालको प्रवृत्ति, जुन खालको राज्य सत्ता चलाइराख्नु भएको छ, राज्य सत्ता सञ्चालन गर्दाखेरि पार्टीसँग कोर्डिनेसन नगरेको भन्ने एउटा आरोप लागेको छ। यतापट्टिको पक्षले आरोप लगाउँछन्। ठिक छ, लौटी ढङ्गले गरेको ठिक छ, त्यो छलफलको विषय बन्न सक्छ कि तल प्रचारको विषय बन्न सक्छ। छलफलको विषय हुनु पर्यो, गर्न दिएन भने नदिनुको कारण के हो खोजी हुनु पर्यो, कारणलाई रोक्ने तरिका के हो त्यो रोक्नु पर्यो। त्यो गर्नको लागि कुन कुन कमिटी को जरुरत पर्छ त्यो गर्नुपर्ने कि राष्ट्रव्यापी रूपबाट चाहिँ के भनेदेखि तथानाम गरेर विरुद्धमा किताबहरू छापेर तल लिएर जानु पर्यो। अब पार्टीभित्र यो खालको खेल भइसकेपछि यहाँहरू पनि अहिले छुट्टा छुट्टै आम भेलाहरू कार्यक्रमहरू गर्दै हिँडिराख्नु। हामी छुट्टै हिँडेका छैनौँ, हामीले छुट्टै नगर्नुहोस् भनेका छौँ र हामीले सही कुराहरूलाई लिएर जानुहोस् भन्ने कुराहरूको आह्वान गरिरहेका छौँ। त्यसो भने नाम पाउँछ प्रदेशले, काम पायो भने नाम त 1 नम्बर आफै पनि राम्रै छ नि। नमस्कार दर्शक महानुभावहरू, यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता रणध्वज लुहार तपाईँहरूलाई फेरि पनि म स्वागत गर्दै अब औजार विशेषको यो कुराकानीमा केन्द्रित हुन चाहन्छु। औजार विशेष कुराकानी अहिलेसम्म आइपुग्दाखेरि हामी 45औँ अङ्कमा आइसकेका छौँ। आरोह र अवरोहलाई पार गर्दै हामी आज पहिलोचोटि आफ्नै स्टुडियोबाट यो कुराकानी तयार गरिरहेका छौँ। यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। अहिलेसम्म यहाँहरूको साथ र सहयोगले हामी औजार टिभीको यो आफ्नै स्टुडियोबाट बोल्न सक्ने भएका छौँ। हामी औजार टिभी मार्फत यहाँहरूलाई विविध व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्दै आइरहेका छौँ। आज हामी यस्ता व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जो व्यक्तित्व हुनुहुन्छ नेकपा केन्द्रीय सदस्य एवं 1 नम्बर प्रदेशका अध्यक्ष देवराज घिमिरे। उहाँसँग रहेर कुराकानी गर्दैछौँ। खास गरी उहाँसँग अहिले नेकपाको रणाको केका लागि, जनताका लागि, स्वार्थ पूर्तिका लागि, सत्ता र शक्तिका लागि के हो त भन्ने विषयमा छलफल गर्दैछौँ। आजका अतिथिलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद छ औजारलाई। आराम कुशल हुनुहुन्छ? म निको आनन्दै छु, आराम छु। मैले अघि पनि चिनारीको क्रममा विषयवस्तु जोड्ने क्रममा उद्घोष गरिसकेको छु। खास गरी नेकपा भित्रको यो रणाको चाहिँ केका लागि मैले देख्दाखेरि अहिले नेकपा भित्र जुन किसिमको वाद विवादले एउटा अप्ठ्यारो ठाउँमा पार्टी पुगिरहेको छ, यो स्पष्टत वर्तमान नेतृत्वलाई असक्षम, अयोग्य, अनुचित भन्ने प्रमाणित गरेर यो नेतृत्वलाई फाल्ने कुरामा पहिलो प्राथमिकता। मतलब मैले भन्नु खोजेको ठ्याक्कै सटिङमा भनिदिनु न। अहिलेको रणाको नेपाली जनताले 2/3 बहुमत दिएर विजय गरे नेकपाले। इतिहासमै पहिलोचोटि 5 वर्ष कार्यकाल सम्हाल्न चाहिँ यो अवसर दिएका छन्। अब अहिले पछिल्लो रूपमा भइरहेको नेकपा भित्रकै आन्तरिक कलह जनताको लागि हो कि सत्ता र शक्तिको लागि? होइन, मैले अघि नै भने नेतृत्वलाई फाल्ने कुरामा यो आन्दोलन, यो प्रयत्न, यो कन्स्पिरेसी अथवा यो तानातानी यो हो। जुन वर्तमान नेतृत्व छ त्यो नेतृत्वलाई हटाउनको लागि गरिएको प्रयत्न। कसले हटाउनु खोज्दैछ नेतृत्वलाई? नेतृत्वलाई हटाउन खास गरिकन पूर्व एमालेमा रहँदाखेरिका पार्टीका 16 वर्ष नेतृत्व सम्हालिसकेका हाम्रो पार्टीको नेता, अहिले पनि वरिष्ठ नेताको रूपबाट रहनुभएका कमरेड माधव कुमार नेपाल, जुन पूर्व प्रधानमन्त्री समेत भइसक्नुभयो एकजना उहाँ, र अर्को पूर्व माओवादी केन्द्रको रूपबाट रहेको पार्टीका तत्कालीन पार्टी अध्यक्ष
कमरेड पुष्पकमल दाहाल प्रचण्ड। नामै किटान गरेर उहाँहरू दुईजनाको भूमिका केमा रह्यो त भन्दाखेरि यो नेतृत्वलाई जसरी पनि फाल्नुपर्छ। किनभने उहाँहरूबाट गरिएका खास गरी 1 नम्बर प्रदेशका प्रोग्रामहरूमा यो कुरा प्रष्ट रूपबाट उहाँहरूका केन्द्रीय नेताहरूले अभिव्यक्ति गरेर आएका छन् र यसलाई फाल्नुपर्छ, यो फाल्ने कुराको लागि सबैले योगदान गर्नुपर्छ भनेर आइसकेपछि त अब हामीले छर्लङ्ग बुझ्नु पर्यो नि। छर्लङ्ग बुझ्ने कुरालाई अब यहाँ लुकाइछिपाइ गर्ने कुरै भएन कि उहाँहरूको कोसिसै यसलाई फाल्नुपर्छ भन्नेमा रह्यो। मतलब नेकपाभित्र अहिले गुट र उपगुटले प्रशय पाएको छ, एकले अर्कालाई सिद्ध्याउने कसरी भन्ने कुरामा मात्र तपाईँहरूको ध्यान केन्द्रित होइन। जनताको लागि के गर्ने भन्ने त्यसो भन्दा पनि उहाँहरूको नेतृत्वमा अहिले जो दुईजना मैले शीर्ष नेताको नाम लिएँ, उहाँहरूको नेतृत्वमा यो नेतृत्वलाई असफल भइसकेको छ, यसलाई फाल्नुपर्छ र मात्रै जनताको हित हुन सक्छ भन्ने नाराका साथ यो काममा उहाँहरू लाग्नु। मतलब यहाँको अर्थ अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार पनि सम्हाल्नु भएको छ, पार्टी पनि सम्हाल्नु भएको छ। केपी शर्मा ओली सही, अरू दुईजना विषय भन्नु खोज्नुभयो। त्यसो भन्दा पनि मैले सही र विषय भनेको छुइनँ। मैले के भन्दैछु भने उहाँहरूको प्रयत्न त्यसमा गइरहेको। कार्यशैली चाहिँ नकारात्मक हो, प्रधानमन्त्रीले गर्ने कार्यशैलीप्रतिको चाहिँ प्रश्न हो भनेर चाहिँ ती नेताहरूले भन्छन्। फेरि होला, कार्यशैली बेठिक भयो होला, घटना बेठिक भयो होला, कामको परिणाम राम्रो आएन होला, बेठिक भयो होला, ती छलफल गर्न सकिन्छ। तर कार्यशैली भएन भन्ने नामबाट त्यसलाई फेर्नुपर्छ भन्ने जुन तर्कहरू आइरहेको छ या फाल्नुपर्छ भन्ने आइरहेको छ, त्यो कति यथार्थसङ्गत छ, त्यो कतिको जरुरी छ। अनि प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी अध्यक्षताको पनि भूमिका निर्वाह गर्नुभएको छ, सरकारको पनि नेतृत्व गर्नुभएको छ, एकलौटी ढङ्गले पार्टी पनि चलायो, सरकार पनि चलायो, आफ्नो व्यक्तिगत निर्णय चाहिँ लागू गर्यो भन्ने आरोपहरू। यो भ्रमको खेती गर्नुभएको हो। म तपाईँलाई एउटा कुरा भनौँ, लामो कुरामै नगइकन गएको भदौ 26 गते हाम्रो पार्टी नेकपाको स्थायी कमिटीको बैठकको निर्णयहरू हाम्रो पार्टीको अन्तर्पार्टी निर्देशन 5बाट आएको छ। त्यो अन्तर्पार्टी निर्देशन 5मा स्पष्ट 2टा कुराहरू उल्लेख छ, 3टा कुरा पनि भनौँ। त्यो के छ भने अब हाम्रा पुराना अन्तर्विरोधहरू सकिए, 26 गतेलाई कट अफ डेट तोक्ने, ती पुराना असहमतिका कुराहरू बिर्सेर अब एकता र सौहार्द वातावरणका साथ अगाडि जाने। त्यो जाने क्रममा बाँकी समय केपी शर्मा ओलीले प्रधानमन्त्रीको जिम्मेदारी निर्वाह गर्ने मूलत र अब पार्टीको कार्यकारी अध्यक्षको भूमिका प्रचण्ड भन्नाले पुष्पकमल दाहालले निर्वाह गर्ने एउटा कुरा यो प्रष्ट उल्लेख छ। यसभन्दा अगाडि पनि अढाई वर्ष चाहिँ पार्टी चलाउने, अध्यक्ष चलाउने नियम उल्लङ्घन गरेको त प्रधानमन्त्री केपी शर्मा ओलीले हो नि त। होइन, हिजो भित्र के भयो भन्ने कुरा पछिबाट कोट्याउँदाखेरि आएका अरेका होइन जस्ता कुराहरू छन्। तर यो त प्रश्न के छ भने उहाँले समझदारी गरेर अब एउटाले प्रधानमन्त्री चलाउने, एउटाले पार्टीको कार्यकारी अध्यक्ष भएर चलाउने भन्ने निर्णय निर्देशन गर्ने उहाँहरू दुईजना हो। उहाँहरूको सिग्नेचरबाट अन्तर्पार्टी निर्देशन 5 जारी भएको छ। म दावाका साथ के भन्छु भने सरकार चलिरहेको छ। सरकार योभन्दा राम्रो चल्नु पर्थ्यो, अर्कै ढङ्गबाट चल्नु पर्थ्यो, कस्तो चलाउनु पर्थ्यो, कसले चलाउन सक्थ्यो, छलफल गर्न सकिएला, बहस गर्न सकिएला, तर सरकार त चलिरहेको छ। पार्टी त त्यो निर्णय गरेपछि पनि चलिरहेको छैन नि। पार्टी चलाउनु कसले रोक्यो, के कुराले रोक्यो, त्यो कुरा आउनु पर्यो नि, त्यो कुरा ल्याउनु पर्यो नि। उहाँको पक्षधरबाट आज राष्ट्रव्यापी रूपबाट प्रोग्रामहरू गरिरहनु भएको छ। काठमाडौँमा पनि त्यस्ता आमसभाको रूपबाट मिटिङ बैठकहरू मिडियाबाट आइरहनु भएको छ। उताको कुरा छाडिदियो, 1 नम्बर प्रदेशमा पनि भर्खरै दमकमा चाहिँ युवाहरूको आह्वानमा भनेर चाहिँ विद्यार्थी र युवाहरूको आह्वानमा, खास गरिकन विद्यार्थी अन्तर्राष्ट्रियको आह्वानमा चाहिँ गरियो। त्यहाँ केपी ओली रहेसम्म कम्युनिस्ट आन्दोलन समाप्त हुन्छ। केपी ओलीले सरकार असफल पारिसकेको छ, सरकारले गलत कामहरू गरेको छ, उसलाई जसरी पनि हटाउनुपर्छ र अध्यक्षबाट पनि हटाउनुपर्छ। उहाँका नेताहरूले त्यहाँको वक्तव्यमा त्यही कुराहरू दिनुभएको छ। जिम्मेदारी लिने, पार्टी चलाउने भन्ने र सरकार चलाउने भन्ने, चलिरहेको सरकारलाई साथ सहयोग गरेर पार्टीले चलाउनु पर्ने कुरामा विरुद्धमा के राष्ट्रव्यापी रूपबाट उत्रेर जाने, काम गर्न नदिने, अनि आफूले पाएको जिम्मेदारीमा कुनै सङ्गठनको कामहरू नगर्ने, मिटिङ बैठक नगर्ने, सङ्गठन के हुँदैछ भन्ने निर्देशनहरू नगर्ने, के गर्नुपर्छ नगर्ने। र मैले अघि तपाईँलाई 3-4टा कुरा भन्छु भने थिएँ। एउटा त यसरी कार्यविभाजन भयो, काम नगर्ने। हामीले देख्दा, म केन्द्रीय सदस्य, त्यो पनि 49 सालदेखिको निरन्तर केन्द्रीय सदस्य हो। अहिले पनि मेरो त्यही भूमिकाकै कारणले 1 नम्बर प्रदेशको पार्टी अध्यक्ष मलाई पार्टी लिएर भएको मान्छे। मलाईसम्म थाहा छैन कि उहाँले किन गर्नु भएन, के कारणले गर्नु भएन। केपी ओलीले गर्न दिएन,
आउनु पऱ्यो नि त। यो कारणले केपी ओलीले मलाई के भनेदेखि भने पनि गर्न दिएन। अनि गर्न नदिएकोलाई उहाँ मानेर किन बस्नुभयो? यो त भदौ 26 को भदौ 29 गते निर्देशन जारी भएको छ। असौज, कार्तिक, मङ्सिर, पुष्पै भइसक्यो आज। 3 महिना पुरा भएर 4 महिना लागिसक्दाखेरि पनि केही गर्नु भएको छैन। त्यस्तै गरी सङ्गठन विभागको प्रमुख हाम्रो कमरेड वामदेव गौतम हुनुहुन्छ। देशभरि सङ्गठन कसरी चलिरहेको छ? मतलब केपी शर्मा ओलीले जुन खालको प्रवृत्ति, जुन खालको राज्य सत्ता चलाइराख्नु भएको छ, राज्य सत्ता सञ्चालन गर्दाखेरि पार्टीसँग कोर्डिनेसन नगरेको भन्ने एउटा आरोप लागेको छ। यतापट्टिको पक्षले आरोप लगाउँछन्, ठिक छ, लौटी ढङ्गले गरेको। ठिक छ, त्यो छलफलको विषय बन्न सक्छ कि तल प्रचारको विषय बन्न सक्छ। छलफलको विषय हुनु पर्यो। गर्न दिएन भने नदिनुको कारण के हो खोजी हुनु पर्यो। कारणलाई रोक्ने तरिका के हो त्यो रोक्नु पर्यो। त्यो गर्नको लागि कुन कुन कमिटी को जरुरत पर्छ त्यो गर्नुपर्ने कि राष्ट्रव्यापी रूपबाट चाहिँ के भनेदेखि तथानाम गरेर विरुद्धमा किताबहरू छापेर तल लिएर जानु पर्यो। यसले के देखिन्छ भन्दा यी तथाकथित आरोपहरू हुन्। तर उद्देश्य अघि मैले भनेकै हो कि जसरी पनि उसलाई पावरबाट हटाउनुपर्छ, सरकारको प्रधानमन्त्रीबाट हटाउनुपर्छ र पार्टीको अध्यक्षबाट हटाउनुपर्छ। ऊ रहेसम्म यो हुँदैन भन्ने। अब पार्टीभित्र यो खालको खेल भइसकेपछि यहाँहरू पनि अहिले छुट्टा छुट्टै आम भेलाहरू कार्यक्रमहरू गर्दै हिँडिराख्नु। हामी छुट्टै हिँडेका छैनौँ। हामीले छुट्टै नगर्नुहोस् भनेर भनेका छौँ र हामीले सही कुराहरूलाई लिएर जानुहोस् भन्ने कुराहरूको आह्वान गरिरहेका छौँ। जस्तो सुन्दरहरू चाहिँ भएको भेला के हो? अस्ति भर्खरै भेला भएको छ तपाईँहरूको। त्यो मोरङमा भएको विद्यार्थीहरूको भेला के हो? मोरङमा भएको 30 र 1 गते धरानमा भएको राष्ट्रिय युवा सङ्घको भेला के हो? युवा सङ्घले आह्वान गरेर गरेका भेलाहरूमा हाम्रो पार्टीको तर्फबाट, खास गरी प्रदेशको तर्फबाट कुनै जानकारी राखेर हामीले गरेका छैनौँ। हामीले पार्टी कमिटीहरूलाई अहिले कुनै पनि भेला गरेर एक अर्काको विरुद्धमा नजानुहोस्, कसरी त्यस्तो लिएर आउँछ त्यसको खिलाफमा जानुहोस् भनेर भित्री रूपमा यहाँहरूको गतिविधि बढिरहेको छ। अब भोलि मात्रै यिनीहरूमा यो खालको गतिविधि हुँदैछ। यो केका लागि यस्ता गतिविधिहरू हुन्छ? होइन, पार्टीमा गतिविधि त हुन्छन् नै। भेलाको कार्यक्रम हुँदैछ। तपाईँहरू अब माथि यहाँले नै अघि आरोप लगाउनुभयो, प्रचण्ड र माधव नेपालले चाहिँ अब ओलीलाई कमजोर बनाउनको लागि लागि परेका छन्। त्यो शक्ति बटुल्नको लागि अहिले तपाईँहरू प्रदेश नम्बर 1 मा यो खालको गतिविधि अभियानहरू बढाउँदै हुन्छ। होइन, उहाँहरू त हटाउनको लागि शक्ति आर्जन मात्रै होइन, हटाउने निर्देशनका साथ हटाउनुपर्छ भनेर तल लाग्नु भएको छ। हामी के भइरहेको छ माथि र के बेठी भइरहेको छ भन्ने कुरालाई तल गर्नुहोस् भनेर भनेको छु। के बेठी भएको छ, ठिक के हो, बेठी के हो, सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, सीमाभित्र बसेर दिनुहोस्, कमिटी प्रणालीबाट दिनुहोस् भनेर हामीले भनेको छौँ हाम्रो पार्टीभित्र, खास गरी 1 नम्बर प्रदेशभित्र। तर यसरी के नै हटाउने, खेद्ने, लखेट्ने जे कुराहरू उहाँहरू गरिरहनु भएको छ त्यसको काउन्टरमा यसरी जानुहोस् भनेर हामीले भनेको छैन। यो गर्न दिनु हुँदैन भन्ने हाम्रो कुरा छ। अघि मैले तपाईँलाई भन्दै थिएँ, वामदेव गौतम पार्टी सङ्गठन विभागको प्रमुख हुनुहुन्छ। त्यो भएको करिब 3 वर्ष लागिसक्यो। 3 वर्षसम्म सङ्गठन विभाग पूर्ण गरेको छैन। विभागका मिटिङ बैठकहरू भएको छैन। विभागले निर्देशनहरू गर्दैन। निर्देशन गरिएका कुराहरू कार्यान्वयन कसरी हुँदैछ त्यो हेरिँदैन। बरु गरिन्छ कि प्रधानमन्त्री वामदेव कसरी हुने, त्यसका लागि अनेक कुराहरू आइरहेका छन्। अब त्यो राष्ट्रिय सभामा गएर बन्छ कि बन्दैन, संविधानले दिन्छ कि दिँदैन देखि लिएर कहाँ कसले राजीनामा गरेर गर्नेदेखि लिएर आदि सबै खेलोफडको त्यहाँ गइरहेको छ। त्यसैले मेरो स्पष्ट भनाइ के हो भनेदेखि वर्तमान नेतृत्वलाई असफल भनेर लखेट्ने र आफू नेतृत्वमा गर्नुपर्छ भन्नेमा भन्दा पर्दैन गतिविधिमा छैन। त्यसैले यो त के भनेदेखि 2/3 को बहुमत पाइसकेपछि कम्युनिस्ट पार्टीको सरकारले के गर्नुपर्थ्यो, कसरी गर्नुपर्थ्यो भन्नेतिर त नेतृत्वमा सोच र छलफलै छैन। त्यसलाई कसरी लखेट्ने भन्ने ठाउँमा पुगेर गरिसकेपछि त अप्ठ्यारो स्थिति। कस्तो अचम्म हुन थाल्यो। खास गरी नेकपा 2टा शक्ति मिलेर ठुलो पार्टी बन्यो, बहुमतको सरकार बन्यो, सङ्घमा पनि, प्रदेशमा पनि, स्थानीय तहमा पनि कम्युनिस्टको जनप्रतिनिधिहरू, कम्युनिस्टको सहभागिताले अहिले देश सञ्चालन भइरहेको छ। तर आफै बिचमा चाहिँ गुट र उपगुटको कारणले गर्दाखेरि अब तपाईँहरूमाथि, नेकपामाथि प्रश्न चिन्ह खडा भइरहेको छ। अर्को चुनाव फेरि आउँछ, जनताले मूल्याङ्कन गर्ने समय आउँछ भनेर जनता कुरेर बसिरहेका छन्। तपाईँ जस्तै चिन्ता र नबुझेको मैले पनि कुरा के हो भने, जनताको साथ सहयोग पाएर सरकारमा पुगिसकेपछि त समग्र पार्टी सरकारको पर्फर्मेन्समा लाग्नु पर्थ्यो। सरकार सम्पूर्ण जनता र राष्ट्रको हितमा समर्पित भएर लाग्नु पर्थ्यो। त्यसकै लागि नेताहरू त्यो ठाउँमा पुग्नु भएको नेताहरू हो। त्यसकै लागि जनताले साथ सहयोग दिएर चाहिँ राजतन्त्र अन्त्य गर्नेदेखि लिएर यहाँसम्म आएको कुरा, चाहे त्यो दीर्घकालीन जनयुद्धको बाटोबाट हिँडेको होस्, चाहे जनआन्दोलनको बाटोबाट हिँडेको होस्, अर्थात्
एमालेको कार्यनीतिबाट होस् वा माओवादीको कार्यनीतिबाट हिँडेको होस्, यो यहाँ आइसकेपछि त्यो काम गर्नुपर्छ। तर त्यो सत्तामा पुर्याउन नदिने शक्ति, खास गरी कम्युनिस्ट विरोधी शक्ति जो लागेको थियो, त्यो लागेको शक्ति त सत्तामा पुर्याउन रोक्नु प्रयास गर्न सकेन। सत्तामा पुगेपछि असफल पार्न कसरी हो त्यो लाग्नु स्वाभाविक छ, लागिरहेकै छ। तर नेकपाभित्रकै नेताहरू चाहिँ यो उपलब्धिलाई चाहिँ जनता र राष्ट्रको हितमा र खास गरिकन समाजवाद हुँदै साम्यवादी उद्देश्यको लागि चाहिँ लाग्नुपर्ने बेलामा एकले अर्कालाई सिध्याउनको लागि, त्यसमा पनि यो सरकारलाई असफल पार्ने, यो अहिलेको नेतृत्वलाई पार्टीबाट असफल पार्ने काममा जे लाग्नुभयो, यो नि एउटा दुःखद र यो नि एउटा गम्भीर विषय छ। यसका कमी कमजोरीलाई हटाउँदै यसलाई सबल पार्ने कुरामा कहीँ भूमिका खेलेको देखिएको छैन अहिलेसम्म। अब केपी ओलीको शैली मन परेन, केपी ओलीको स्वभाव मन परेन, केपी ओलीको आवाज मन परेन, केपी ओलीको लवाज मन परेन, केपी ओलीले लगाएको रङ ठिक छैन, यी जस्ता कुराको त के मतलब हो र? तर सरकारले गर्नुपर्ने कामको बारेमा कहाँ बहस छलफलहरू हो? अनि कहाँ सरकारलाई साथ दिने कामहरू हो? र अब हटाउनु पर्ने 1, 2, 3 के हो? पार्टीको कुरा मानेन, कुन कुरा मानेन, के कुरा मानेन, ती ठाउँमा छलफलहरू हुनु पर्यो नि, त्यहाँबाट टुङ्ग्याउनु पर्यो नि। मान्दैन गर्दैन भने एउटा व्यक्ति पछाडि जानु पर्ने, उसलाई ठेगान गर्नु पर्यो नि। त्यो ठेगान के हो निकाल्नु पर्यो, के गर्नु पर्यो त्यो गर्नु पर्यो। तर आज राष्ट्रव्यापी रूपबाट दुनियाँलाई हँसाउँदै कम्युनिस्टहरूको एउटा बिजोग देखाउने काम किन गरिँदैछ? अब यही नै एउटा गम्भीर विषय। पार्टीभित्र अथवा सरकार सञ्चालन गर्ने क्रममा अहिले भर्खरै मात्र फेरि विवाद आएको छ यो संवैधानिक परिषदको अध्यादेशको विषयमा, होइन? प्रधानमन्त्री स्वयं पनि ब्याक हुनुभएको थियो, मन्त्री परिषदबाट यसलाई ब्याक गर्नुपर्छ भन्नुभएको थियो। अहिले यो कुराले उग्र रूप लिइरहेको छ। पार्टीका तपाईँकै नेताहरूमा पनि यो बिचमा चाहिँ सन्तुष्टि छैन, असन्तुष्टिहरू व्यक्त भइरहेको छन्। प्रधानमन्त्री स्वयंले यो अध्यादेश फिर्ता गर्छु भन्ने चाहिँ कुरा आएको थियो। यो शैली त कता कता एकलौटी शैली, निरङ्कुश शैली भन्ने त्यसै आरोप त लगाएको छैन नि दोस्रो नेताहरूले त, होइन? उहाँहरूको बिचमा के सहमति भयो, त्यो सहमतिमा के विमति भयो, यी कुराहरू त कमिटीका ढङ्गबाट आउनु पर्यो नि। किनभने प्रधानमन्त्रीले पार्टीसँग यी यावत विषयमा सल्लाह गर्नुपर्छ पर्दैन? उहाँले त मैले सबै सल्लाहले गरेको छु भनिरहनु भएको छ त। सल्लाह गरेको थियो भने किन यस्तो हो? सल्लाह गर्ने, सल्लाह अनुसार काम गरेन भन्ने, अनि तल जाने, यही त विडम्बना। आफू अनुकूलको निर्णयको कारणले गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली अहिले विवादमा पर्दै हुन्छ, आफूलाई पनि अहिले त्यो खालको चाहिँ विवादमा पार्दै हुन्छ होला। अब उहाँ अनुकूल हो कि राष्ट्र अनुकूल हो कि सरकार अनुकूल हो कि त्यो त अलिकति विवेचनै गर्नुपर्छ, बहस छलफल गर्नुपर्छ। विवादमा कसरी पार्न सकिन्छ भन्ने प्रयत्नहरू चाहिँ एकदम त्यो उत्रिएर आइसकेको परिस्थितिको उहाँले सामना गरिरहनु भएको छ। अब नेपाली जनताले पार्टी आज फुट्छ भोलि फुट्छ, तपाईँहरू बिचमा पनि अन्योलता छ, जसले गर्दाखेरि पार्टी एकता भइसकेपछि पनि पार्टीका गतिविधिहरू अभियानहरू चाहिँ अगाडि बढ्न सकेको छैन। तपाईँमा पनि नैराश्यता आएको छ, पार्टी के होला भन्ने विषयमा। अब के हुन्छ पार्टी? मैले नेता नेतृत्वलाई जसरी विश्वास गरेको थिएँ त्यसमा गम्भीर प्रश्न खडा भएको छ। नेता नेतृत्व चाहिँ साँच्चै राष्ट्र जनताको लागि हुन् कि आफ्नै इच्छाको लागि हुन् भन्ने प्रश्न खडा भएकै छ तपाईँले उठाउनु भएको कुरामा। त्यस मानेमा अब नेतृत्वलाई कसरी बुझ्ने भन्ने एउटा नयाँ ढङ्गबाट सोच्नुपर्ने ठाउँमा चाहिँ म पनि छु। तर कुरा के होइन भनेदेखि अब यसको मतलब कम्युनिस्ट आन्दोलन नै बेठिक छ, कम्युनिस्ट आदर्श नै हुन सक्दैन, अथवा मार्क्सवादी सिद्धान्त नै फेलियर भयो, अब हामी यो गर्न सक्दैनौँ, यो हुँदो रहेछ, सबै निजी स्वार्थमा लाग्दो रहेछन् भन्ने त्यो निराशामा म बिल्कुल छैन। गलत चिजलाई गलत साबित गर्न सकिन्छ, गलत ढिलो छिटोको कुरा हो, गलत हुन्छ। जहाँसम्म पार्टी फुट्छ भन्ने कुरामा किन फुट्ने? पार्टी किन फुटाउनु पर्यो? पार्टी फुट्दैन, निकाल्ने हो भने विधिबाट निकाल्नु पर्यो। त्यो विधि भनेको महाधिवेशनमा जाउँ, होइन ठुलो गल्ती गरेछ यो गल्ती गर्यो, चार्जसिट आउनु पर्यो। कस्तो राजनीतिक अस्त्र फ्याँक्दिनुहुन्छ है तपाईँहरू, खास गरी महाधिवेशन जाने त्यसपछि यो विवादको समाधान गर्ने भन्नुहुन्छ। जबकि तपाईँहरूको पार्टी एकता भइसकेपछि पनि पछिल्लो गतिविधि हेर्दाखेरि पार्टी एकीकरणले पूर्णता पाउन सकेको छैन, अझै पनि भातृ सङ्गठनहरूले पूर्णता पाउन सकेको छैन। अब 3-4 महिनामा महाधिवेशन जाने कुरा गर्नुहुन्छ, यो त राजनीतिक अस्त्र होइन र? होइन, के गर्ने त्यसमाथि भर पर्ने भयो नि। महाधिवेशन गर्ने हो भने महाधिवेशन गर्ने योजना बनाउनु पर्यो, तदनुसार लाग्नु पर्यो। नेताहरू महाधिवेशन गर्न नलाग्ने, महाधिवेशन गर्छौँ भन्ने, एक्लै अर्कालाई सिध्याउने खेलमा लाग्ने, अनि महाधिवेशन हुन्छ। तर महाधिवेशन समाधान गर्ने महाधिवेशन हो भनेपछि त महाधिवेशनको तयारीमा लाग्नु पर्यो,
खोइ त तपाईँकै प्रदेश नम्बर 1 मा कमिटीले पूर्णता पाउन सकेको छ। भातृ सङ्गठनहरू पहिलाको साबिक एमाले साबिकको माओवादीहरू आफ्नै तालमा छन्। तपाईँले आफैले पनि प्रदेश नम्बर 1 मा एकीकरण गर्न सक्नु भएको छैन अनि महाधिवेशनको कुरा गरेर राजनीति अस्त्र फ्याँकिदिनुहुन्छ। यस्तो छ, एकीकरण गर्ने भनेको अलग अलग ठाउँमा अलग अलग एकीकरण गर्ने कुराहरू होइन। एकीकरण गर्ने भनेको राष्ट्रिय स्तरबाट एकीकरण गरेर तलसम्मका इकाइहरू एकीकरण गर्ने कुराहरू हो। जब माथिल्लो नेताहरू एकले अर्कालाई सिध्याउन र यो त्यो लागिसकेपछि तलको एकीकरण तलबाट गरेर सम्भव छैन। पानीको मूल फुटेको ठाउँमा बाहिरबाट टालेर त्यो सम्भव हुँदैन नि, भित्रबाट टाल्नुपर्छ नि। त्यस्तै कुराहरू यो पार्टीको पनि। अब जहाँसम्म महाधिवेशनको कुराहरू समस्या हो, नीतिको समस्या हो, नेतृत्वको समस्या हो, व्यवहारको भने यसको छलफल गर्ने ठाउँ कहाँ त भन्दाखेरि हामी अहिले अन्तरिम फेजमा छौँ। महाधिवेशनमा जाने गएको 3 महिनाको प्रयत्नबाट निकालेको निष्कर्ष यही थियो। त्यो हामीले निकालेको निष्कर्ष होइन नि, हाम्रो शीर्ष नेताहरूले निकालेको निष्कर्ष। 3 महिना भनेको असार, साउन, भदौ। भदौ 29 गते जारी भएको परिपत्रमा अब यसरी जाने भने, तर फेरि पनि त्यसरी त गएन नि। त्यसमा भनिएको अब महाधिवेशनमा जाने। महाधिवेशन जानको लागि त तलको सबै व्यवहारहरू हुनु पर्यो नि। भन्दा महाधिवेशनमा जाने भन्ने गर्दाखेरि जसरी भए पनि सरकारलाई असफल साबित गर्ने र प्रधानमन्त्रीबाट हटाउने, अध्यक्षबाट असफल भनेर उसलाई हटाउने र अर्को गर्ने, यसमा लागिरहने। तल भन्दाखेरि चाहिँ अब महाधिवेशनमा जाने, यो नै विडम्बनापूर्ण नेतृत्वले कामहरू गर्छ। तपाईँहरू पछिल्लो समय अहिले गुटगत भेला गर्दै हुन्छ, तपाईँहरूमाथि लागेको आरोप गुटगत भेलाहरू भइरहेको छ, धमाधम गर्दै हुन्छ। खास गरी यो महाधिवेशनको तयारीको लागि हो कि सत्ता र शक्ति जोगाउनको लागि? होइन, साँचो कुरा जे हो तपाईँहरूले त्यही बुझ्नुहोस्। त्यो साँचो कुरा म के भन्छु भने गुटगत भेला माधव नेपाल र पुष्पकमल दाहालले केपी ओलीको खिलाफमा तल भ्रष्टाचार तमाम यस्तो गर्यो भनेर भ्रष्टाचारको नायक फल्ना, षड्यन्त्रकारी फल्ना, संविधान विरोधी फल्ना भनेर उहाँहरूले चार्जसिट चाहिँ तल छापेर तल बाँडेर एकदम देशव्यापी रूपबाट अगाडि बढाउनु भएको छ। त्यसो नगर्नुहोस् भनेर हामी भन्दा भने त्यो त सम्भवै पनि तल बाँड्यो। त्यो बाँडिसकेपछि केपी ओलीले दिनुभएको जवाफलाई लिएर के हो त भन्ने कुराहरू केपी ओली पक्षधरहरू पनि लागेका छन्। यो त हामी गर्दै छैनौँ, यो त नेतृत्वले गर्दैछ। यो साँचो बुझ्नुहोस्। यसले त के देखाउँछ भने नि अब नेकपा जुनसुकै समयमा दुर्घटनामा पर्दैछ गुट र उपगुटको भेलाले गर्दाखेरि, त्यो त स्वीकार्नुहुन्छ नि? गुट र उपगुटको भेलाले होइन, नेताहरूका प्रयत्नले त्यतातिर लगिरहनु भएको छ। हामी कार्यकर्ताहरू तपाईँहरू आफै मदन भण्डारी फाउन्डेसनको ब्यानरमा कार्यक्रम गर्दै हुनुहुन्छ। मदन भण्डारी फाउन्डेसन आजभन्दा 14 वर्ष अगाडि स्थापना भएको संस्था हो। त्यसको आफ्नो विधान, आफ्नो कार्यक्रम, आफ्नो कार्यनीति छ। त्यो भनेको के भने मदनको विचारको संरक्षण गर्ने, प्रवर्धन गर्ने र मदनलाई अमरत्व प्राप्त एउटा विचारको नेताको रूपबाट स्थापित गरेर लाने। त्यसले त आफ्नो काम जहिले गरिरहन्छ नि। त्यसलाई गुटको भेला भनेर बुझ्ने कुरै यो के भनेदेखि पूर्वाग्रहपूर्ण बुझायो। किन मदन भण्डारी फाउन्डेसन एउटा छुट्टै वैचारिक संस्था हो। तर सामूहिक कार्यक्रम किन हुन सक्दैन? कस्तो सामूहिक? त्यसमा भएका जति आउँछन् त्यसमा नभएका आउँदैन। त्यो त तपाईँहरूको पनि त पत्रकारिता त अहिले औजार यो टिभी छ, त्यस्तै गरी अनलाइन टिभी, अर्को के टिभी त छ नि। उसले आफ्नो आफ्नो कार्यक्रम गर्छ, आफ्नो ठाउँबाट लान्छ। त्यसमा उसले आए बोलायो भने बहस गराउन सक्छ। मदन भण्डारीका विचारको बारेमा विभिन्न विचार बोक्ने नेताहरूलाई बोलाउने गरेको छ, विगत पनि बोलाउने गरेको छ, अहिले पनि बोलाउँछ। तर उसले आफ्नो कार्यक्रम त गरिरहन्छ नि। त्यसको खिलाफमा बोल्नेहरूलाई पनि बोलाउँछ, त्यसको पक्षमा बोल्नेहरूलाई पनि बोलाउँछ। के हो त जनताको जनवाद भन्ने? त्यसको रक्षा गर्नको लागि उसले आफ्नो गतिविधि त गरिरहन्छ नि। तर यसलाई प्रतिबन्ध लगाउने भनेर जे निर्णय गर्यो, खास गरिकन यसको आर्थिक हैसियत के हो नाम चाहिँ किटान गरेका छैन। राष्ट्रिय नेताहरूको नाममा खोलेका प्रतिष्ठानहरूको आर्थिक पारदर्शिताको लागि र यो कसरी जाने भन्ने मोनिटरिङ गर्नको लागि चाहिँ 1 महिनाभित्रमा सबै कामहरू गरिसक्ने गरी तल गतिविधि नगर्नु भन्यो। अब त्यसका साथीहरूले त्यो समयसम्म पर्खेर पनि बस्नु। तर 4 महिना बितिसक्यो त केही पनि आइसकेपछि एउटा स्वतन्त्र सङ्गठन जो पार्टीको जनसङ्गठन पनि होइन, अभिन्न सङ्गठन पनि होइन, पार्टीका जनसङ्गठन यसरी उत्रेर गइरहेका छन्। चाहे अन्तर्राष्ट्रियको कुरा गरौँ, चाहे युवा सङ्घको कुरा गरौँ वा अन्य खालका सङ्गठनहरू। अहिले त के भने पूर्वेली समाजको नामबाट पनि त्यो खालका गतिविधिहरूमा चाहिँ समानान्तर पार्टी कमिटीहरूका भन्दा पनि गम्भीर गतिविधिहरू गरेर गइरहेका छन्। भने मदनको विचारलाई नेपाली क्रान्तिको सिद्धान्तको रूपबाट स्वीकारेर पार्टी चलिरहेको थियो हिजो नेकपा एमाले।
अब नेकपा भइसकेपछि पेट बोलीमा त्यही राख्ने तर नाममा के भनेदेखि जनताको जनवाद भनेर आइरहेको सन्दर्भमा उसले 3 महिना पर्खिँदाखेरि पनि गतिविधिहरू चाहिँ नगरेर प्रतिबन्धित भएर उसले किन बस्छ? उसले त गरिहाल्छ। र यो गतिविधिलाई चाहिँ गुटगत गतिविधि गर्ने माध्यम, गुटगत गतिविधि गरे भन्ने नै पूर्वाग्रहपूर्ण कुराहरू हो। त्यो त पार्टीले कारबाही गरे पनि जे गरे पनि म यसको विधानअनुसार चल्छु भनेर त्यसको सदस्य भएका मान्छेहरूले चलाउने संस्था हो त्यो सङ्गठन हो। उसको विश्वास त्यसमा छ तब त्यसमा जान्छ। त्यहाँ गए बापत मदन भण्डारीका विचार बोकेको संस्थामा गए बापत पार्टीले कारबाही गर्छ भने पार्टीको कारबाही सहने कि त्यो संस्था छाड्ने, यदि त्यो ठाउँमा पुग्छ भने। तर त्यो त गरेको छैन। उसले त 1 महिनाको लागि अहिले गतिविधि नगर्नुहोस् भनेको थियो, तर कार्यकर्ताहरूले माने 1 महिनासम्म पर्यो। तर त्यसलाई प्रतिबन्ध गर्ने अनि रडाको मचाएर अब यो गतिविधि तपाईँहरूको राष्ट्रव्यापी रूपमा अगाडि बढ्छ। कुन यो अहिले जुन गतिविधि भइरहेको छ मदन भण्डारी फाउन्डेसन मार्फत गर्नुपर्ने हो तर गरिरहेको छैन। किन गर्नुपर्ने भने मदन भण्डारीका विचारमाथि यत्रो ठुलो आक्रमण हुँदै त्यो संस्थालाई चाहिँ कोल्याप्स गर्ने कुराहरू गर्दा त्यो संस्था त स्वतन्त्र संस्था हो नि, आफ्नो रक्षाको लागि त उसले त गर्नुपर्ने हो नि, तर गरिरहेको छैन। हामी अब कुराकानीको अन्तिम चरणमा आइसकेका छौँ। खास गरी अब यो नेकपाभित्रको यो रडाको यो समस्या यत्तिकै रह्यो भने अन्ततः नेकपाको भविष्यमाथि नै प्रश्न चिन्ह खडा हुन्छ। यो त यहाँले पनि स्वीकार गरिसक्नु भएको छ। अबको निकास के हो त त्यसो भने? मैले देखेको निकास अहिले पनि मैले सुरुमै चर्चा गरेँ, 26 भदौमा स्थायी समिति जुन निष्कर्षमा पुग्यो त्यो निष्कर्षलाई कार्यान्वयन गर्न नेताहरू इमान्दार भएर लाग्नुपर्छ। खास गरिकन केपी ओली, माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्ड र सचिवालय अनि स्थायी समिति यदि यही कुरामा लागेको खण्डमा यसको निकास सहज। त्यो भनेको महाधिवेशनको तयारीमा जाने, त्यसको लागि चाहिने सदस्यता वितरणदेखि लिएर प्रतिनिधिको छनौटदेखि लिएर विचार बनाउने कुरादेखि लिएर नेतृत्व छनौट गर्ने तहसम्मको एउटा प्लान बनाएर व्यवस्थित ढङ्गबाट महाधिवेशन गरेपछि पार्टीको के भनेदेखि नेतृत्व कसले टुङ्गिन्छ। अब सरकारको जहाँसम्म कुरा महाधिवेशन सक्दा नसक्दा अर्को सरकारको बेला आइसकेको हुन्छ, सबै लागेर किन सरकारको राम्रो पर्फर्मेन्स गर्ने, राष्ट्र जनताको हितमा कम्युनिस्टको सरकारले दिएका योगदानहरू के हुन्थ्यो त्यो देखाउने गरेको जाने, यो कुरामा लाग्नु बाहेक अरू केही बाटै छैन। एकले अर्कालाई सिध्याउँछु, निकाल्छु, फेल गर्छु भनेर जाने भनेको विनाश भएर कम्युनिस्ट आन्दोलनलाई सिध्याउने कुराहरू हो। जनताले यसलाई क्षमा गर्दैन। अब हामी अन्तिम चरणमै आइसकेका छौँ। प्रदेश 1 को यहाँ अध्यक्ष होइन, प्रदेश सरकार बनेको पनि यतिका समय भइसकेको छ। यहाँहरूकै पार्टीको नेतृत्वको प्रदेश सरकार छ, यहाँ प्रदेश अध्यक्ष हुन्छ नेकपाभित्रको। तर प्रदेशले न्वारण अझैसम्म पनि प्रदेशको हुन सकेको छैन, अर्थात् नामाकरण हुन सकेको छैन। अझै पनि 1 नम्बर प्रदेश नै भनिरहेका छौँ। यो सरकार पनि असफल भएको, यहाँहरूको पार्टी पनि असफल भएको हो। होइन, नाम राख्दा र नराख्दा सफल र असफल भनेर निष्कर्षमा पुग्नु हुँदैन। नाम राख्यो सफल, नाम राखेन यो असफल। मतलब सफल हुँदाखेरि त प्रदेशले नामाकरण पाइहाल्थ्यो नि। यस्तो छ, सबभन्दा पहिला राजधानी घोषणा गर्ने 1 नम्बर प्रदेश नै हो। पहिलोपल्ट जनताको भावना विपरीत राजधानी घोषणा गरिदिनु भयो। अब जनताको भावना केलाई मान्ने भन्दा जनप्रतिनिधिले निर्णय गर्ने कुराहरू दि जनप्रतिनिधिको निर्णयबाट विराटनगरलाई राजधानी हुने गरेको घोषणा भएको छ। अब यो फेल खायो भन्दा अन्त सबै गरे यसले गर्न सकेन भन्ने अर्थमा तपाईँले भन्नुहुन्छ भनेदेखि पहिला राजधानी निर्णय गर्यो। यसले राजधानी निर्णय गर्ने ठिक गर्यो कि बेठिक गर्यो, जनताको भावना अनुरूप छ कि प्रतिकूल छ, धरानको अनुकूल छ कि झापाको अनुकूल छ, विराटनगरको अनुकूल छ, यो अर्कै विषय हो। अब जहाँसम्म नामको कुराहरू हो, अन्त पनि नाम कसरी घोषणा गरिए भन्ने कुराहरूलाई तपाईँहरूले अलिकति हेर्नु हो भने थाहा हुन्छ। हामी त्यसलाई प्र्याक्टिसमा गइरहेका छौँ र त्यो जति बेलासम्म गर्ने कुराहरू होइन कि अब यो त सदन बसेर संसदले गर्ने कुराहरू। अब सदन पनि आइरहेको छ एकातिर भने, अर्कातिर यी सबै कुराहरूमा कामहरू गर्नलाई कुनै भावनामा मात्रै बगेर भन्दा पनि वस्तुसँग ढङ्गबाट जानुपर्छ। र यो जानको लागि पार्टीले पनि सोचिरहेको छ, पार्टीको सरकारले पनि तदनुकूल सोच्नेछ र सरकारले प्रस्ताव ल्याउनेछ, तदनुकूल के संसदमा बहस छलफल गरेर टुङ्गिने। पार्टीको धारणा के छ? खास गरी भूगोल, जाति, अन्य हिसाबले यहाँ जातिको पनि कुरा उठिरहेको छ, भूगोलको हिसाबले पनि नामाकरण हुनुपर्छ भनेर चाहिँ आवाजहरू उठिरहेका छन्। पार्टीमा पनि खालकै कुराहरू छन्। पार्टीले निर्णय र निर्देशन गरिसकेको स्थिति छैन।
जसरी बाहिर तपाईँहरूले सुनिरहनु भएको छ पार्टीभित्र पनि त्यसकै के भनौँ त्यसकै एउटा अभिव्यक्तिहरू त त्यहाँ पनि भनिदिनुहोस् न के हुन सक्छ प्रदेशको नामाकरण? छलफलले के टुङ्गिन्छ त्यही हुन्छ। त्यो त छलफलमा गएपछि विषयमा केन्द्रित भएपछि बल्ल यस्तो हुनसक्छ भन्न सकिन्छ। अहिले त्यो अनुमान गरेर वा यो गर्नुपर्छ भनेर मैले एक्लै भन्ने विषय कहिलेसम्म त्यसो भने नाम पाउँछ प्रदेश एक्लै? काम पायो भने नाम त 1 नम्बर आफै पनि राम्रै छ नि। 1 नम्बर प्रदेश भन्ने भनेदेखि यो पनि हुनसक्छ। यसैमा चित्त बुझाउनु पर्ने 1 नम्बर। अब यही चित्त बुझाउँ भन्ने जनप्रतिनिधिले भन्यो भने हुनसक्छ त्यो पनि, किनभने त्यस्तो धेरै आपत्ति मानिहाल्नुपर्ने चिजहरू व्यक्तिगतबाट मलाई लाग्दैन। आफैमा 1 नम्बर प्रदेश नामाकरण त्यो पनि हुनसक्छ। हस्, यहाँलाई धन्यवाद छ। औजार विशेष कुराकानीमा समय दिनुभयो, आफ्नो विचार मौका दिनुभयो थोरै भए पनि विवादको बिचमा, र फेरि यस्ता मौकाहरू दिनुहुनेछ र जनताले साँचो कुराहरू थाहा पाउनेछन् तपाईँहरूको औजार मार्फत भन्ने विश्वास राख्दै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपा केन्द्रीय सदस्य एवं 1 नम्बर प्रदेशका अध्यक्ष देवराज घिमिरे। औजार विशेष यो कुराकानी गर्नुहुँदै क्यामेराम्यान रुद्र घिमिरे सहित दीपक लिम्बू र म रणध्वज लुहार पनि बिदा माग्छु। नमस्कार।